नमस्ते। आज 2052 साल वैशाख 19 गते मंगलबार। आँखीझ्यालको पहिलो अङ्क प्रसारण भएको 52औं साता अर्थात् आँखीझ्यालको पहिलो वार्षिकोत्सव। एक वर्ष अघि साप्ताहिक भिडियो पत्रिकाका रूपमा सुरु भएको आँखीझ्याल 12 अङ्कपछि पाक्षिक रूपमा प्रसारण हुन थालेको कुरा यहाँहरूलाई विदितै छ। गएको वर्ष दिनमा हामीले विभिन्न 75वटा विषयहरू समावेश गरेर 32 अङ्क आँखीझ्याल तयार गर्यौं र त्यसमध्ये 31वटा अङ्क यहाँहरू समक्ष प्रस्तुत गर्न सक्यौं। जेनतेन वर्ष दिनमा खुट्टा टेक्न पाएकोमा आज हामी निकै खुसी छौं र आशा छ यहाँहरू पनि हाम्रो खुसीमा शरीक हुनुहुन्छ। तर पनि हामी आफ्नो जन्मोत्सव धुमधामका साथ मनाउन सक्ने स्थितिमा भौतिक र मानसिक दुवै हिसाबले छैनौं। सम्भवतः यो हाम्रो मात्र स्थिति होइन। हामीलाई लाग्छ मुलुकमा स्वस्थ र सफा वातावरण कायम रहोस्, सांस्कृतिक र पुरातात्विक सम्पदाहरूको संरक्षण होस्, दिगो ढङ्गको विकास होस् तथा स्रोत र साधनहरूको सदुपयोग तथा समुचित वितरण होस् भन्ने चाहना राख्ने सबैको स्थिति हाम्रो भन्दा उति भिन्न छैन। तर हामी निराश पनि भएका छैनौं। गएको वर्ष दिनमा हामी आफैले प्रस्तुत गरेका सामग्रीको पुनरावलोकन गर्दा पनि हामीले आशा गर्न सकिने ठाउँ धेरै फेला पारेका छौं। सबैतिर हुनुपर्ने जस्तो काम भएको छैन, तर धेरैजसो अवस्थामा धेरैतिर सुधारका सम्भावनाहरू प्रशस्त छन्। आजको अङ्कमा हामी सर्वप्रथम यहाँहरूका साथमा गएको एक वर्षको अवधिमा हामीले प्रस्तुत गरेका सामग्री र तिनसित सम्बन्धित प्रसङ्गहरूको पुनरावलोकन गर्नेछौँ। त्यसपछि वृद्धाश्रमका परिप्रेक्ष्यमा वृद्धको स्थितिसँग सम्बन्धित एउटा सामग्री प्रस्तुत गर्नेछौँ। हामी आजको कार्यक्रम एउटा गीतबाट अन्त्य गर्नेछौँ। हामीले विगतमा सकेसम्म धेरै विषयहरू समेट्ने प्रयास गरेका हौं, तर हामीलाई थाहा छ हामीले मुलुकका कैयन महत्त्वपूर्ण क्षेत्र र कैयन महत्त्वपूर्ण विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न सकेनौं। आगामी दिनहरूमा हामी आफ्नो यो कमजोरीलाई पूरा गर्ने प्रयास गर्नेछौँ। आज एक दृष्टि दिउँ गएको एक वर्षमा हामीले प्रस्तुत गरेका केही महत्त्वपूर्ण विषय र तिनका सन्दर्भहरूमा। आँखीझ्यालका पुराना अङ्कहरूतर्फ फर्केर हेर्दा हामीले हाम्रो पहिलो अङ्कको प्रसङ्ग उठाउनै पर्छ। हामीले त्यस अङ्कमा काठमाडौँको फोहोर मैलाको समस्या र त्यससँग सम्बन्धित राजनीतिका बारेमा एउटा लामो सामग्री प्रस्तुत गरेका थियौँ। गएको वर्ष फोहोर फाल्ने ठाउँको खोजी र सहमतिका लागि नेपाल वातावरण पत्रकार समूहले आफ्ना तर्फबाट पनि धेरै प्रयास गरेको थियो। काठमाडौँको फोहोर मैला, वायु प्रदूषण, चक्रपथको अतिक्रमण आदिका बारेमा त्यसपछि हामीले पटक पटक फलोअप कार्यक्रमहरू प्रस्तुत गर्यौं, तर स्थितिमा कति पनि सुधार आएन। फोहोर मैला र डम्पिङ साइटको स्थिति अहिलेसम्म पनि उस्तै छ। बीचमा सरकारले एकपटक सडक र हरित क्षेत्रको अतिक्रमण रोक्ने प्रयास त गरेको थियो, तर अहिले त्यो त्यत्तिकै थन्किएको छ। बरु काठमाडौँका पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक महत्त्वका ठाउँहरू मिचिने क्रममा भने अहिले अझ तीव्रता आएको देखिएको छ। फोहोर मैला र प्रदूषण देखिने खालका मात्र छैनन्। हामी कैयन यस्ता खानेकुराहरू खाइरहेका छौँ जसमा विषको मात्रा प्रशस्त छ। हामीले आँखीझ्यालमा अन्नपात, तरकारी, चिया आदिमा भइरहेको विषादीको प्रयोग तथा त्यसको उत्पादन र व्यापारसित सम्बन्धित 2वटा सामग्री प्रस्तुत गर्यौं। तर हामीले फेरि दुःखका साथ भन्नुपर्छ यस विषयमा पनि स्थिति उस्तै छ, केही पनि सुधार भएको छैन। हुन त आफूले प्रस्तुत गरेका 1-2वटा सामग्रीकै कारण सम्पूर्ण असङ्गतिहरू समाप्त हुनुपर्छ भन्ने हाम्रो आग्रह होइन, तर हाम्रो कार्यक्रम लगायत अन्य पत्रपत्रिकामा पर्याप्त चर्चा परिचर्चा भएपछि र मानव अधिकार संस्थाहरूले आवाज उठाएपछि दक्षिण कोरियामा काम गर्न गएर अपाङ्ग भएका व्यक्तिहरूले क्षतिपूर्ति पाएको घटनापछि हामीलाई सञ्चार माध्यमहरूलाई यथोचित आदर गर्ने प्रजातान्त्रिक आचरणको उदाहरण पाएको अनुभूति भने भयो। एम्बेसीमा हामी सम्पर्क गऱ्यौँ र एम्बेसीमा सम्पर्क राख्दा एउटा फर्म चाहिँ उनीहरूले चाहिँ वितरण गर्यो र त्यो फर्मले ल्याएर त्यो पहिला जति पनि कलेक्सन भएको साथीहरूको तिनीहरूको फर्म त्यसमा ट्रान्सफर गरिदिने काम र बुझाउने काम गर्यो। नेपालका ग्रामीण क्षेत्रहरू आधारभूत स्वास्थ्य सेवाको सुविधाबाट वञ्चित छन्। गङ्गादेवी राजवंशीले प्रसव पीडा खप्न नसकेर आफ्नो पेट आफै चिरेर मृत शिशु झिकेको कारुणिक घटनाका सम्बन्धमा सामग्री प्रस्तुत गर्दा हामीलाई ज्यादै दुःख लागेको थियो। हामीले देशका नीति निर्माता तथा महिलावादी नेताहरूसँग पनि त्यो दुःख बाँड्न र नेपाली महिलाहरूको मूलभूत समस्याको गोहो पहिल्याउन मद्दत पुगोस् भन्ने उद्देश्यले त्यो सामग्री प्रस्तुत गरेका थियौँ। तर स्वास्थ्य सेवा र खास गरी महिला स्वास्थ्यका विषयमा हालसम्म भएका निर्णय र काम हेर्दा आशा गर्न सकिने ठाउँ हामीले धेरै देखेका छैनौँ।
आँखीझ्याल टोलीको उत्तरी गोर्खा भ्रमणपछि यो प्रसङ्ग अझ प्रखर रूपमा आयो र हामी त्यसमा प्रतिक्रिया माग्न स्वास्थ्य मन्त्री समक्ष पनि पुग्यौँ। उहाँले यसलाई सकारात्मक रूपमा लिनुभयो र केही आशा लाग्दा कुरा पनि गर्नुभयो। तर हामी चाहिँ अब प्रोसेस सुरु गर्दैछौँ र यो सकेसम्म चाँडो कम्ती समयमा यहाँ चाहिँ सुधार हुनुपर्दछ मात्रै होइन, हुन्छ भन्ने कुरा म तपाईँहरू मार्फत यो कुरा राख्न चाहन्छु। उहाँले प्रकट गर्नुभएको वचनबद्धता अनुसार के कति काम भयो भन्ने कुरा हेर्न आँखीझ्यालको एउटा टोली चाँडै नै उत्तरी गोर्खा र मुलुकका अन्य केही दुर्गम ठाउँतर्फ जाँदै गरेको कुरा पनि यही मौकामा हामी यहाँहरूलाई सुनाइराख्न चाहन्छौँ। हामी नेपालीहरू संसारमा सबभन्दा कम डाक्टरी चिकित्सा पाइरहेका जाति हौँ। हामी कहाँ अस्पताल मनग्गे छैनन्, तर अस्पतालबाट निस्केको फोहोरको समस्या हामी कहाँ संसारका धेरै मुलुकमा भन्दा बढी छ। यसको कारण त्यसको मात्राभन्दा व्यवस्थापनको कमजोरी हो। हामीले आँखीझ्यालमा यससित सम्बन्धित सामग्री प्रस्तुत गरेपछि स्थितिमा अलिकति सुधार त भएको छ, तर हुनुपर्ने जति सुधार हुन सकेको छैन। चिकित्सा सेवा तथा अस्पतालहरूसित सम्बन्धित थुप्रै समस्याहरू हुँदाहुँदै पनि हामीलाई मुलुकमा अत्याधुनिक चिकित्सा सेवा प्रदान गर्ने र सयौं डाक्टर उत्पादन गर्ने नाममा महत्त्वपूर्ण प्राकृतिक र सांस्कृतिक स्थल मासेर बन्न लागेको मेडिकल कलेजका सम्बन्धमा व्यापक अनुसन्धान गर्न कर लाग्यो। फलस्वरूप अहिले चितवनको देवघाटमा बनिँदै गरेको मेडिकल कलेजको काम रोकिएको छ, तर यससँग सम्बन्धित प्राविधिक प्रश्नहरूको भने कतैबाट पनि जवाफ आएको छैन। गएको वर्ष समाजलाई प्रभाव पार्ने केही राम्रा काम भए, केही नराम्रा काम भए, केही राम्रा र नराम्राका बीचमा रहे। तर हामीले भने विकासका नाममा हुन लागेका अनेक कामहरूलाई समर्थन गर्न नसके जस्तै धर्मका नाममा गढीमाईमा गरिएको अमानवीय पशु संहारलाई पनि समर्थन गर्न सकेनौँ। पानी हाम्रो प्रमुख प्राकृतिक सम्पदा हो, तर हाम्रा प्रमुख वातावरणीय समस्या पनि पानीसितै सम्बन्धित छन्। चाहे त्यो खानेपानीको समस्या होस्, चाहे नहरको होस्, चाहे भलपहिरोका रूपमा होस् वा हिमतालका रूपमा, हामी पानीका समस्याबाट मुक्त छैनौँ। पानीसित सम्बन्धित यी विभिन्न विषयहरूलाई पनि हामीले आँखीझ्यालका विभिन्न अङ्कहरूमा प्रस्तुत गर्यौँ। हामीले उठाएका यी सन्दर्भहरूले स्थानीय तहका केही प्रयासहरूबाट सकारात्मक जवाफ पाएको प्रसङ्ग पनि यहाँ उल्लेख गर्नु वाञ्छनीय हुन्छ। गोर्खाको फुजेलका गाउँलेहरूले आफ्नो प्रयासमा घर घरमा पानी ल्याएको, चितवन, मकवानपुर र सर्लाहीमा बाढी पुनर्स्थापनका लागि विभिन्न काम गरिएको, इलामको श्रीअन्तुमा एउटै गाउँमा 24वटा साना जलविद्युत स्थापना गरिएको र गोर्खाको बारपाकमा निजी रूपमा स्थापित जलविद्युतबाट गाउँ नै उज्यालो भएका घटनाको रिपोर्टिङ गर्न पाउँदा हामीलाई पानीका अरू चोटहरू बिर्सेको अनुभव भयो। सप्तरी कटैयाका बासिन्दाले आफ्नो गाउँको रूप फेर्न आफै प्रयत्न गरेका छन्। गाउँमा बस्नेले त गरेकै छन्, पढे लेखेर गाउँ बाहिर गएकाले पनि आफ्नो गाउँका लागि निश्चित काम गर्नै पर्ने व्यवस्था त्यहाँ छ। गोर्खाका दुर्गम गाउँहरूमा जाने सजिलो बाटो बनाउने काम हुँदैछ। चितवनमा गोबर ग्यासमा चर्पी जोडेर स्वास्थ्य र वातावरण दुवैको रक्षा गर्ने काम भइरहेको छ। सकारात्मक कुराको प्रसङ्गमा हामीले आँखीझ्यालको पहिलो अङ्कमा प्रस्तुत गरेको फ्रान्सेली जीव प्रकृतिशास्त्री जन फ्रान्सवा डुपिजको संक्षिप्त अन्तर्वार्ताको कुरो छुटाउनु हुँदैन। So even if the peoples are not protecting as we are thinking in towns or in Western country, at least they are encouraging or supporting the wildlife. यस कुराको पुष्टि एकातिर मुलुकका विभिन्न भागमा हुर्किरहेका सामुदायिक वनहरूले गरेका छन्, अर्कातिर गत वर्ष चितवनमा गरिएको गैंडा गन्तीले पनि यसैलाई प्रमाणित गरेको छ। 25 वर्ष अघि 100बाट ओर्लिएको एकसिङे गैंडाको संख्या 450 नाग्नु नेपालका लागि मात्र होइन, विश्वकै लागि उत्साहको समाचार बनेको छ। यही विषयमा नेपाल वातावरण पत्रकार समूहद्वारा निर्मित वृत्तचित्र गैंडाको गन्ती गएको अक्टोबरमा बेलायतको ब्रिस्टल सहरमा आयोजित वाइल्ड स्क्रिन फिल्म फेस्टिभलमा नेपालको पहिलो वन्यजीवन वृत्तचित्रका रूपमा समाविष्ट भयो। यो 1 वर्षको अवधिमा हामी गम्भीर कुरामा मात्र गएनौँ।
वातावरणका कुरालाई मनोरञ्जनमा पनि समाविष्ट गराउनुपर्छ भनेर नेपाल वातावरण पत्रकार समूहले धरतीका गीत प्रतियोगिताको आयोजना गर्यो, जुन गीतहरूलाई हामी हाम्रो साप्ताहिक रेडियो कार्यक्रम वातावरणमा पनि प्रयोग गरिरहेका छौँ। आजको आँखीझ्यालमा समयको एउटा संयोग परेको छ। एकातिर हामी आफ्नो पहिलो वार्षिकोत्सवको कुरा गर्दैछौँ, अर्कातिर आफ्नो उमेर पनि बिर्सन लागेका बुढाबुढीका बारेमा एउटा सामग्री तयार गरेका छौँ। प्रस्तुत छ मोहन विष्टको रिपोर्ट। पशुपतिको यो वृद्धाश्रम सरकारद्वारा सञ्चालित नेपालका 5 वृद्धाश्रम मध्ये सबैभन्दा पुरानो हो। श्री 5 सुरेन्द्र वीरविक्रम शाहका पालामा बनेका र अहिले खण्डहर बन्न लागेका यी भवनहरूमा परिवार र समाजबाट परित्यक्त 172 जना वृद्धाहरू आफ्नो मृत्यु कुरेर बसिरहेका छन्। अरूको जस्तै यिनीहरूको पनि मन त घरमा बसेर नाति नातिना खेलाउने नै थियो, तर यिनीहरूको त्यो रहर मात्रै भयो। वृद्धाश्रममा बस्न र अरूको खटनमा बसेर एकमुठी प्राण धान्न कसैलाई पनि रहर हुँदैन। यहाँ बस्ने सबै वृद्धाहरू फरक ठाउँ फरक परिवारबाट आएका भए पनि उनीहरूका कथा र व्यथा भने साह्रै फरक छैनन्। कोही आफन्तहरूबाट लखेटिएका छन् भने कोही गाउँका साहुहरूबाट धपाइएका छन्। म बढी सन्तान भएन, अर्को बिहारी, म बढी भएको मऱ्यो, मलाई रोग लाग्यो, अनि फेरि म हस्पिटल आएर बसेँ। उसले अर्को राख्यो, खुदै नगरौँ बरु। तँ सम्झ्यो भने रुन मन लाग्छ मलाई। दैलो पनि 2-4 फोटो थियो, साउदनी भइहाल्यो, के गर्ने। आएर अब एउटा ज्यान जान्छ, त्यही भयो। छोरा पाएँ बाघाले मागालाई, छोरी पाएँ बाघाले मागालाई, त्यस्तै तर छ दुनियाँ संसारमा। मना दिल बुझाओ, न छोरा पौरा खानु न छोरी पौरा खानु, के बस्ने लोग्ने मरिहाल्यो। यिनीहरूमध्ये धेरैको आफ्नै सम्पत्ति थियो, जुन अहिले आफन्तहरूको कब्जामा छ। सम्पत्ति खाने आफन्तहरू उनीहरूलाई भेट्नसम्म पनि आउँदैनन्। मोहनलाल श्रेष्ठकै कुरा लिउन। उनको घर काठमाडौँको वटुमा थियो। मोहनलालले आफ्नो यौवनकाल साई सेनामा बिताए। अहिले उनी पक्षाघात भएर बसेका छन्। उनका दुईटै खुट्टा चल्दैनन्। उनको सम्पत्ति भाइले बेचेर खाइसकेको छ। मलाई यति बेच्यो उति बेच्यो भने केही पनि भनेन। घरमा पनि बेच्यो भने कुरै गर्नु पाएन। पम्सो गएर भाइ हो, एउटै बाबु छोरा मेरो चाहिँ पुगेको छ। घरमा चाहिँ दाइ मऱ्यो, आमा मऱ्यो, घर खपेन, अन्त किन्ने भइसकेको छु नरेवतिर। मेरो किन भनेर चाहिँ बुहारीले त्यसो भनेर चाहिँ मलाई यहाँ 1000 ग्राम दिएर टम्सो सही गर्नु लगाएर त्यहाँदेखिको आऊ भनेर त्यहाँसम्म आएको छैन। अहिले त्यो घर कहाँ किनेको छ, कहाँ भएपछि मलाई केही पनि थाहा छैन। बुझ्न जान सकिँदैन। यही हाल ऊ आउँदैन भाइ, यस्तो आपतमा छ। कति वृद्धहरूले आफ्नो सम्पत्ति पाए मात्र पनि यसरी जीवन बिताउनु पर्ने थिएन। यसै त उनीहरू आफ्नो सम्पत्तिको अधिकारका लागि अदालत जान सक्दैनन्। कसैले मुद्दा गरिदिँदा पनि थप समस्या आइपर्छन्। वृद्धहरूका तर्फबाट 8वटा मुद्दा लडिरहेका कानुन व्यवसायी युवराज सङ्ग्रौला। यो मुद्दा लडेर चाहिँ के भन्दाखेरि यति जन्जालपूर्ण छ। एउटा केस लगेर अब सर्वोच्च अदालतसम्म पुग्दाखेरि 8 वर्ष 10 वर्ष जान्छ।
त्यो एउटा 70 वर्ष पुगेको बुढोले अब त्यो 7 वर्ष 8 वर्ष पर्खेर सम्पत्ति खान बाँच्ने कि नबाँच्ने भन्दाखेरि डेफिनेटली बाँच्दैन। खड्गबहादुर छेत्री 18 वर्षदेखि पञ्चदेवलको वृद्धाश्रममा बस्दैछन्। उनको छोरो सरकारी जागिरे छ, आफ्नो परिवारसँग बस्छ। उसले अस्ताउनै लागेका आफ्नो बाबुलाई आफूसँग राख्ने कहिले कोसिस गरेन। मर्दै मरेन भनेर आउँदा के को लागि आउँछ नर्दको लागि र यहाँ छैन। पाउनु बाबुआमा छ त पाउनु खानु छ भने पो बाबुआमा राम्रो हुन्छ। पाउनु खानु छैन भने बाबुआमा आफ्नो हुँदैन। सम्पत्ति आफ्नो हुन्छ, बाबुआमा आफ्नो हुन्छ। काठमाडौँमा मात्र परित्यक्त वृद्धहरूको सङ्ख्या 10-12 हजार रहेको अनुमान छ। यी वृद्धहरू विशेष गरी पशुपति, पचली, गोकर्ण, बनकाली आदि ठाउँहरूमा मागेर प्राणधानी रहेका छन्। यो वृद्धाश्रममा बस्ने प्राय सबैजसो वृद्धहरू रोगी छन्। कसैलाई छातीको रोग छ भने कसैलाई दमले आक्रान्त पारेको छ। जति भयो खाने केही भएको छैन, ज्वरो आइरहेछ। रोगीहरूका लागि यहाँ न औषधि छ न जाँच्नलाई डाक्टरकै व्यवस्था। सरकारका तर्फबाट यहाँ एकजना वैद्य र मासिक 350 रुपियाँको औषधिको व्यवस्था छ। तर 172 जना आश्रितका लागि यो औषधि हात्तीको मुखमा जिरा भएको छ। सरकारी औषधि त छैन हजुर, त्यो छैन। एउटा वैद्य छ, त्यो वैद्यको हातबाट केही खै उहाँको औषधिले के भन्यो रोग उठो ठाउँ पनि नसनेर कोही हुँदैन। वैद्यको औषधिले निको भयो। यो बिरामी थलो परेको थियो, वैद्यको औषधिले यसरी मान्छे खुट्टा टेक्यो नि भन्ने त्यो चाहिँ कहिले पनि भएको छैन। उसको हेरचाह पनि छैन। उसको सब कुरो आउँछ नि, आउँछ आउँदैन। अनि पहिला यसो आउँथ्यो पनि, अनि त्यही पनि फेरि अहिले मलाई बिरामी भएँ वैद्य भयो, आज मलाई बिरामी ल्याइदियो भने दालो खा हे तातो भात खाए जस्तो केही हुँदैन ठुलो भन्ने त्यसै दुगुरी जाने त्यसै गर्थ्यो। त्यस कारणले उसको चाहिँ वैद्यको चाहिँ यहाँ उस्तो केही राखेको र नराखेको केही बराबरी छ हजुर। सन् 1980 देखि यहाँ अशक्त बिरामीहरूलाई सामान्य औषधि र सेवा मदर टेरेसाको च्यारिटी अफ मिसनले प्रदान गर्दै आएको छ। 50 जना आश्रितले यो सुविधा पाएका छन्। च्यारिटीका स्वयंसेविकाहरूले अशक्त आश्रितहरूलाई नुहाइदिने, लुगा धोइदिने आदि कामहरू गर्ने गरेका छन्। समाज र परिवारबाट अपहेलित ती वृद्धहरूलाई दाताबाट प्रदान गरिएको नगद र जिन्सी उनीहरूसम्म आइ नपुग्दै कर्मचारीहरूद्वारा भ्रष्टाचार गरिन्थ्यो भन्ने कुरा यमबहादुर गुरुङको स्मृतिमा अझै ताजै छ। त्यो थोरो दिन उनीहरूले दबाउँथे। 30 वटा 35 वटा 50 वटा साउनको रगहरू ब्ल्याङ्केटहरू यति नकतिने चाहिँ नि यसै चाहिँ अब 10-8 हजारसम्म पनि गुमाउने त्यसै। एकचोटि यही भनौँ अहिले सिरिफ 4 वर्ष भयो। यस्तै मङ्सिरको 16 गते एकादशी पनि परेको थियो, सन्चवारको दिन पनि थियो। एक ठाउँको मान्छे उस्तै कता जुलीतिर गयो कि जिलिङ भने कि कहाँको मान्छे आएर 8,000 भन्ने कुरा गरे, कोहीले 36,000 हो भन्ने कुरा गरे। हात्ती यतिजना दियो भने गऱ्यो। त्यो पैसा पनि त्यसै दमपच्चै भयो। पैसा दिएको कुरा थाहा पाएर आश्रितहरूले माग्न जाँदा उनीहरूलाई मानसिक यातना पनि दिने गरिन्थ्यो। यसरी माग्न थियो के यसरी दिइराख्यो, अहिले पैसा यसो गर्यो उसो दिन्छ कि भन्ने कुरा भने एक दुई सुनको पायो भने उनीहरूले अर्को कुरा लाउने। अब यहाँको पन्जाबको मान्छेले फलाना ठाउँमा लाने भइरहेछ भने उनीहरूले यसो मुटु थर्ने जुन तर्साउने कुरो के बाटो हुन्छन् त्यो बाटो सम्झेर तर्साउने काम गर्ने। जब बेलुकाको 9 बजी 9:30 बत्ती निभाउँछ, उनीहरूको त्यो दिनमा 8 बजी निभाइदिने। उनीहरूको ठाउँमा मात्रै बत्ती बाल्यो अनि उनीहरूको जाने भाग हिसाब लाउँथे। के त्यो स्थितिमा अहिले सुधार आएको छ त? अहिले त त्यस्तो केही पनि गरेको छैन बिचार। यो अहिलेको हाकिमले कस्तो भन्नुलाई आफ्नै भाइ जस्तो उमेर पनि कच्चै हो। यो चाहिँ नि एउटा भाइ जस्तै मान्छे आफ्नै बाउ सम्झ्यो भने भाइ सम्झ्यो भने दाइ जे सम्झ्यो नि भन्ने किसिम खालको के आश्रितलाई त्यस्तो आमा छोरा गाली गर्ने, बाउ उठाएर गाली गर्ने त्यो उहाँको कहिले पनि त्यो स्वभाव कहिले पनि छैन। नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि मानव अधिकार, बाल अधिकार, महिला अधिकारका लागि धेरै आवाज उठे पनि
यी वृद्धहरूको अधिकारप्रति कसैले गहिरो रूपमा सोचेको पाइँदैन र नेपालको मुलुकी ऐन पनि वृद्धहरूको अधिकारप्रति मौन नै छ। हामी कहाँ भएको सम्पत्ति बाँडफाँडको सम्बन्ध र बाबुआमा र छोराछोरी बीचको सम्बन्धलाई देखाउने एउटै कानुन भनेको अंशभण्डाको महल। त्यहाँ के भन्छ भन्दाखेरि बाउले छोराछोरीलाई इज्जत आमदअनुसार खाना लाउनु दिनुपर्छ, त्यो खाना लाउन दिएन भने अंश दिनुपर्छ भनेर भनेको छ। तर एकपल्ट छोराले अंश दिइसकेपछि बाबुआमालाई पाल्ने कर्तव्य छ कि छैन भन्दाखेरि छैन। 2048 सालको जनगणना अनुसार नेपालमा 60 वर्ष उमेर नागेका मानिसहरूको जनसङ्ख्या 21,50,000 छ। पारिवारिक संरचना, आर्थिक समस्या र हाम्रा परम्परागत मूल्य र मान्यतामा परिवर्तन आउँदै जाँदा वृद्धहरू आफ्ना परिवार र समाजबाट उपेक्षित हुने क्रम पनि बढ्दैछ। बेलैमा समाधानतर्फ नसोच्ने हो भने यस समस्याले विकराल रूप लिने निश्चित छ। यदि गभर्मेन्टले यसलाई अहिलेबाट एउटा उचित नीति अन्तर्गत राख्न सकेन भने यो जुन सहरीकरण, मान्छेहरूको बढ्दो यो मोबिलिटी भनौँ न, जागिरमा जाने पढ्न जाने क्रमले जुन वृद्ध बाबुआमाहरू आइसोलेट भइराखेका छन्, भोलि यसले एउटा ठुलो विकराल समस्या चाहिँ क्रिएट गर्न सक्ने स्थिति हामीले देखेका छौँ। त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा वास्तवमा वृद्धहरूको समस्या छ भनेर अहिलेसम्म मान्यता दिलाउन सकिराखिएको छैन। धेरै मान्छेहरू यो पनि समस्या हो र भन्ने पक्षमा अहिले पनि छन्। काठमाडौँको वातावरणप्रति किशोर किशोरीहरू समेत चिन्तित हुनु एक किसिमले खुसीको कुरा हो। भविष्यमा कला र विज्ञानको संयोजन गर्न चाहने माध्यमिक विद्यालयका छात्र अहिंसा योञ्जनले काठमाडौँको वातावरणप्रतिको आफ्नो चिन्तालाई गीतको रूप दिएका छन्। प्रस्तुत छ अहिंसा योञ्जनको गीत। खोल्छु झ्याल, देख्छु म काठमाडौँको हाल। पल्युसन फोर्स सबैतिर भइसक्यो यो सबैलाई पिर। स्वच्छ सुन्दर हरा भरा यो केवल यो नारै नारा। भानुभक्तको कान्तिपुरी बिग्रिसक्यो है फोर्ले पुरी। ओम मने बेमे हो, ओम मने बेमे हो, हाम्रो शहरलाई सफा राखौँ। आँगन चौक सफा गरौँ, मठ मन्दिरलाई सफा राखौँ। म केही गर्न चाहन्छु फर दिस सिटी, लेट्स डु समथिङ एज अ कम्युनिटी। यस शहरलाई कति फोहोर पार्ने, सडकभरि कागज मैला प्लास्टिक फाल्ने। यो हो काठमाडौँ, यसलाई बचाऊ, फोहोर हटाऊ, प्रदूषण हटाऊ, पर्यावरणलाई हामी जोगाऊ। यो हो काठमाडौँ, यो हो काठमाडौँ। हरे राम हरे कृष्ण, यहाँको प्रोनाउन्सिएसन साह्रै निकृष्ट। Better clean the city and explain it proper to the citizens. This is plain torture. यदि धेरै pollution is time for action. सफा जति गर घटी tourist attraction. केही त गर, राखिदेऊ मन। यदि धेरै for at least a few tons. सफा गर्नुपर्छ भनी सबै भन्छन्, सबै फोहोर कन्टेनरमा हाल्नु भन्छन्। सबै कन्टेनरहरू भरि छन्, ओभरफ्लो भएर पोखिरा छन्। अझसम्म मिलेको छैन डम्पिङ साइट, भइसक्यो हाम्रो भेरी ब्याड प्लाइट। मेरो कुरा सुन, नो टाइम टु रेस्ट, मेक काठमाडौँ द बेस्ट इन द नर्थ साउथ इस्ट एन्ड वेस्ट। यो हो काठमाडौँ, यसलाई बचाऊ, फोहोर हटाऊ, प्रदूषण हटाऊ, पर्यावरणलाई हामी जोगाऊ। यो हो काठमाडौँ, यो हो काठमाडौँ। प्राइभेट गाडीको पोत हेर धुवा, संस्थाको गाडीको त झन्डाक, बाटोमा हिँड्न त साह्रै दिक्क। आग्दैछ पाएको चाहिँ सडकमा गाडी, हिँड्दैछ मान्छे अगाडि पछाडि। टेम्पो मोटरसाइकल गाह्रो बसको बदल गोल, पिछु कुन छ कति जीवन अनमोल। यता दिदी बहिनी सुन्न दाजुभाइ, काठमाडौँको सडक बिच हिँड्छ गाई। बाटो सानो भयो, ट्राफिक दायरा बढ्यो, ट्राफिक अटो गर्नलाई साह्रै गाह्रो पर्यो। यो हो काठमाडौँ, यसलाई बचाऊ, फोहोर हटाऊ, प्रदूषण घटाऊ, पर्यावरणलाई हामी जोगाऊ। यो हो काठमाडौँ, यो हो काठमाडौँ। यसका साथै आँखीझालको पहिलो वर्षको अन्तिम कार्यक्रम यतिमै सकिन्छ।
आँखीझ्याललाई अझ सार्थक बनाउँदै लैजानमा हामीलाई यहाँहरूको सुझाव र सरसल्लाहको ठूलो आवश्यकता छ। आज यतिमै बिदा चाहन्छौँ। शुभरात्रि।